20 वर्ष भन्दा माथिको मान्छेको यौन दुर्बलताको अवस्था के छ भनेर बुझ्नको लागि चाहिँ विवाहित जोडीसँग मात्रै यो डाटा दिन्छौँ। नमुना सर्वेक्षण गर्ने होइन त्यो मलाई चाहियो कि क्वेसन सकेपछि सकिसकेपछि के अरे यस्तो रहेछ भने त्यो कुनै चाहिँदैन त्यसको लागि हामी ब्रिटिसँग सरकारले गर्दाखेरि नेपाल सरकारको निर्णयमा पुऱ्याउनुको लागि छुट्टै तपाईँको एउटा हाम्रो सफ्टवेयर आउँछ। ब्रिटिस सरकारले गर्दाखेरि हामी त्यसो दिन सक्दैनौँ, त्यो कुरोको लागि चिनासँग नै सुनवाई भएको छ है त। यो कुरा गर्दाखेरि त्यहाँको तथ्याङ्क सायदले अब कसमा कि हामी त्यसो दिन सक्दैन, त्यो तपाईँ छुट्टै मान्छे पढौँ भनेर भनिदिएको छ। आज भोलि तपाईँको जिल्लामा बासी संख्या चल्यो, त्यसको लागि सबै हामी डाटा लिएर उमेश्वर जानुभएको छ, जिल्लामा जानुभएको त्यो कुराको सरकार कुरा हुँदैछ। त्यहाँनिर चाहिँ भोलि उहाँ आइसकेको चाहिँ अब के गर्न सक्ने भनेर हामी सोध्नु छ। र यसपालि चाहिँ हामीले डाटा एक्चुअल डाटा धरान लगाउने क्षेत्रको जति पनि गर्छ त्यो गर्दैछ, त्यो अरू पत्रबाट हामी सरकारी गर्दैछौँ। अनि पाँच नम्बरको जुन एक्सपाइरी केस हो तपाईँको जापानिज भएको, त्यो भनेको इम्पोर्टेन्ट केस हो सर। त्यो भनेको बेलवारीबाट यहाँ उसको छोरी ब्याङ्कमा आएर गोपाल दाजु भूकम्प उपचार गर्न जाउनु भन्ने हिसाबले बेलवारीबाट यहाँ आएको रहेछ। त्यो ठाउँमा यस्तो हाम्रो डक्टर सङ्गीता डब्लुएचओको अनि म हाम्रो राम्रो टिमले त्यहाँ गयो भेरिफाई गर्दाखेरि त्यहाँ तपाईँको एक्चुअल त्यहाँ यहाँको बासिन्दा होइन रहेछ। त्यो कुरा हामी डब्लुएचओ जानकारी गरिसकेको छौँ अनि उहाँ आउँदाखेरि मेरो सरको जानकारी गर्नुभएको थियो, उहाँ आउनुभएको थियो। अनि यसै त अनि अर्को भन्छु प्लस धरानमा अनि पिक फार्मिङहरू पनि धेरै छ कम्पेरिटिभली। अनि पिक फार्मिङ मासु भाउ बढेर फेरि अर्को आन्दोलन के गर्दा पनि नहुने के गर्दा पनि नहुने यो मनसुन सिजन प्लस पिक पार्टीमा अलिकति देखिन्छ। अनि डेडली डिजिज भयो, क्यो रिजल्ट छैन, इम्प्रुभ हुँदैन, त्यही भएर पनि अब यस्तो छ। हामीले अब यो के अरे जनस्तरमा चेतना अभियान छ के अवेरनेस चाहिँ चाहिन्छ, त्यही भएर म फेसबुक चलाइरहन्छु। त्यो मेरो फेसबुक के साह्रो चलाएको भन्दाखेरि त्यो फेसबुकमा हेर्नुपर्छ, म्यासेज बाहेक अरू केही पनि छैन। सरसफाइ गर, एक्सर्साइज गर, हस्पिटल जानुभन्दा बरु खेल मैदान जाउँ, यस्तैहरू मात्रै हुन्छ मेरो। अहिले पनि एउटा लाइभ बस्नु भनेको नखेर यहाँ यो प्रोडक्टहरू पनि मतलब एकदम दुर्बलताको सवालमा चाहिँ उहाँले सोधी नेपाल सरकारको उहाँले चाहिँ अब सर्वेक्षण गर्ने हाम्रो धरान नगरमा सर्वेक्षण गर्ने ऱ्यान्डमली सर्वेक्षण गर्ने है सयजना जति कपालहरूको अनि उहाँ म्यामसँग अलिक राम्रो पिक मारे हुन्छ। त्यसले गर्दाखेरि अब त्यो लामो खुट्टेको कुराहरूमा चाहिँ अब जनचेतना फैलाउने कामहरू भइराखेको छ। पहिले चाहिँ म आफै स्वास्थ्यमा शाखा कुदिराखेको हो छ होला भन्नु लाग्छ, कुदिरहेको छ नि, राम्रो काम गर्नु होइन। अनि त्यस्तो छ, त्यस्तो छ, तर मान्छेलाई बुझाउनु चाहिँ निकै गाह्रै पर्छ। थाहा छ भन्छ, सबैलाई थाहा छै रहेछ होइन, है थाहा छ, तर सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ भन्ने कामहरू थाहा छ। त्यही पनि हामी अब इम्प्रुभ गर्दैछौँ त्यसो भनौँ। अनि सरको कुरा सर हाम्रो चाहिँ के छ भन्दाखेरि हामी अहिले चाहिँ उदयपुरबाट आएको होइन, हाम्रो यो 34 जिल्लामा त्यसको डाटा सर्वे भइरहेको छ। अनि हामी अस्ति त्यो दोस्रो दिनमा चाहिँ काठमाडौँबाट चाहिँ उदयपुर हुँदै धरान अनि त्यहाँ जाँदैछौँ। हाम्रो यो चाहिँ खास नन सेक्सुअल डिसफङ्सनको यौन दुर्बलताको बारेमा पहिलोचोटि सर्वेक्षण हुँदैछ होइन। हामीले यसमा चाहिँ 30 वर्षभन्दा माथिको मान्छेको यौन दुर्बलताको अवस्था के छ भनेर बुझ्नको लागि चाहिँ विवाहित जोडीसँग मात्रै यो डाटा दिन्छौँ। घर घरमा गएर कुनै अब हजुरले भन्नुभएको एउटा वडामा गएर चाहिँ कस्तो के छ भनेर त्यसको बारेमा डाटा दिने,
अनि त्यहाँ त हामी टाटा गएर माथि काठमाडौँमा पठाउँछ हामी अस्ट्रेलिक नेपाल घुमाएर नेसनल लेभल भएर यसको चाहिँ कन्ट्रिब्युटी खेल्छ खिमकार्के हुन्छ डक्टर खिमकार्के होइन त्यसको लागि चाहिँ यहाँ हजुरलाई यसो इन्फर्मेसन हुन्छ जानकारीको लागि उहाँले चाहिँ अनुमति माग्दैन त्यसैबाट वडाको जाँदाखेरि नि आज दाजु उहाँले चाहिँ अब चाहियो उहाँसँग दुई दिन मात्रै समय छ तर हाम्रो स्वास्थ्य मान्छेको कर्म चाहिँ फेरि सुनिसम्म जानुभएको छ इनोभा उहाँ भोलि मात्रै सक्नुहुन्छ अनि त्यो सर उहाँले अब सरसँग सल्लाह गरेर त्यो गर्यो भने अनि आजको लागि नवीन मेयर साहबसँग चाहिँ कुरा गरौँ उहाँले के भन्नु भने उहाँले त्यो आग्रह गर्नुभएको छ ठिक छ गरौँ न त म्यान पावरको सर्टेज अनुमति त म गरिहाल्छु हो अनि म्यान पावर चाहिँ के छ त हजुरहरूलाई हामी चाहिँ हजुरहरूलाई जानकारी गराएर चाहिँ हामीले यो अब काहीँ काहीँ हामीले ब्लड सुगर हेर्छौँ कि सुगर हेर्छौँ प्रेसरहरू दिने अनि हाइट वेट दिने यही कामहरू हुन्छ फेरि कति चाहिँ यो सुगर दिँदाखेरि किन के कसो पैसा कोअर्डिनेट गरेर चाहिँ मात्रै हाम्रो एनएचआरसीमा जान्छ पहिला सुलित नेपालमा जान्छ अनि त्यहाँ चाहिँ एनएचआरसीलाई कारणहरू चाहिँ त्यो तपाईँको चाहिँ नि त्यो के अरे कस्ट फ्याक्टरहरूको पनि सङ्कलन गर्नुहुन्छ रोगहरूकै कुरा निस्किने सुगर प्रेसरले पनि समस्या पार्न सक्छ भनेर त्यसको लागि नमुना सर्वेक्षण गर्ने होइन त्यसको ऊ पनि हेरौँ न त है त्यो यसो हामीलाई न त्यो मलाई चाहिएन कि क्वेसन सकेपछि रिपोर्ट सकिसकेपछि यसो के अरे यस्तो रहेछ भने त्यो कुनै चाहिँ पिक्चर लिउँ हुने हुन्न विद्यार्थीहरू चाहिँ किन आउनु भएको छ बाहिर के अरे विद्यार्थीहरूलाई अलिकति बोली राखेर बिदा दिन्छु ल बाहिर नानीहरू फटाफट बसिराख्नु भएको छ हुन्छ राम्रो काम गर्दैन म एकछिन बाहिर बिदा दिइहाल्छु ल नानीहरू किन आउनु भयो तपाईँहरू
यसमा अब उपमहानगरपालिका अब प्रमुख ठाउँ सुरुमै थियौँ त्यसमा कतिपय विद्यार्थीले चाहिँ हामीले फोटोलाई भिडियो मात्रै देखाएको छ हामी हेर्ने यसलाई हेर्ने भन्न थाल्छ अनि दुई शब्द हाम्रो लागि दुई शब्द बोलिदिनु मेरो आइफोन चाहिँ लिएर आउँ दुई शब्द बोलिदिनु पऱ्यो अनि यहाँले सबैले हेर्न पाए तिमीहरू उठ्ने ल त्यस्तै लाग्यो म इन्द्रमणि ढुङ्गाना ल हाम्रो इन्द्रमणि ढुङ्गाना सरलाई धन्यवाद दिन्छु सबैभन्दा पहिला उहाँले लिडिङ गरेर अगुवाई गरेर मसिना हाम्रो नानीहरूलाई विद्यार्थी नानीहरूलाई धरान धरान भ्रमण अवलोकन अध्ययनमा निकाल्नु भएको रहेछ यो राम्रो पुस्तक लाग्यो तपाईँको है सधैँभरि कक्षा कोठामा बसिराखेर मात्रै पनि हुँदैन है राम्रो सुन्नु ल हुन त हामीसँग किताब छ त्यो किताब पढिसक्नलाई कक्षा कोठामै बस्नुपर्ने हुन्छ है कहीँ कतै जङ्गलमा खोलामा पढे त हुँदैन तर कहिलेकाहीँ चाहिँ यसरी बाहिर निस्किँदाखेरि है धेरै कुराहरू देख्न पाइन्छ